शुक्रबारदेखि सुरु हुन लागेको एसिसी युनाइन्टिन एसिया कपमा नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्दैछ नेपाल र पाकिस्तान बीचको प्रतिस्पर्धा बिहान एघार पन्ध्रदेखि दुबईस्थित आइसिसी ओभल एकाडेमीको मैदानमा सुरु हुनेछ नेपाल यसपटक पाकिस्तानलाई हराउँदै प्रतियोगितामा अविस्मरणीय सुरुवात गर्न चाहन्छ सा। तर पाकिस्तानी पेसर विरुद्ध नेपाललाई खेल जित्न सहज भने हुने छैन पाकिस्तानको बलियो पक्ष भनेकै उसको फास्ट बलिङ हो पाकिस्तानको टिममा राम्रो गतिमा बलिङ गर्ने बलरको प्राय कमी हुँदैन यसपटक पनि उसले राम्रो पेस भएको बलरलाई टोलीमा राखेको छ नेपालले पाकिस्तान विरुद्ध चौका छक्का प्रहार गर्नमा मात्र नभई सिंगल डबल रनमा पनि जोड दिनुपर्छ तुलनात्मक रूपमा यसपटक पाकिस्तानको टिममा नेपाल भन्दा कम अनुभवी खेलाडी छन् उसले अन्तर्राष्ट्रिय क्रिकेट अनुभव हासिल गरेका अलराउन्डर अराफत मिन्नासलाई मात्र टोलीमा राखेको छ युनाइन्टिन टिमका उपकप्तान समेत रहेका अराफतले तीन टी ट्वेन्टी अन्तर्राष्ट्रिय म्याच खेलेका छन् यस्तै पाकिस्तानले गत सिजनको एसिया कप खेलेका अली असफन्दलाई मात्र यसपटक निरन्तरता दिएको छ नेपालले भने अघिल्लो संस्करणको यु नाइन्टिन एसिया कप खेलेका पाँच खेलाडीलाई यसपटक पनि मौका दिएको छ जसमध्ये कप्तान देवखनाल र गुलसन झाले त अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू नै गरिसकेका छन् गुलसन र देवसहित अहिले टिममा परेका अर्जुन कुमार दिपेश कर्णेल र तिलकराज भण्डारीले दुई हजार एक्काइसमा भएको यु नाइन्टिन एसिया कप पनि खेलेका थिए दुवै टिमलाई निहाल्दा नेपाललाई यसपटक पाकिस्तान विरुद्ध अनुभवको फाइदा उठाउँदै जित निकाल्ने अवसर छ पाकिस्तान विरुद्ध नेपाल आफ्नो उत्कृष्ट पेलेङ्गिलाभिका साथ मैदान उत्रनेछ सा। नेपालले ओपनिङमा अर्जुन कुमार र दीपक बोहरालाई मौका दिने सम्भावना छ यो जोडीले यही वर्ष भएको एसएससी नाइन्टिन प्रिमियर कपमा उत्कृष्ट प्रदर्शन गरेको थियो तेस्रो नम्बरमा आकाश त्रिपाठीले मौका पाउन सक्छन् उनी ब्याटिङका साथै पार्ट टाइम बलिङ पनि गर्छन् आकाशले गत अक्टोबरमा भएको एससी प्रिमियर कपको फाइनलमा युई विरुद्ध पाँच ओभरमा सैतिस रन दिएर चार विकेट लिएका थिए यस्तै पाकिस्तान विरुद्ध चौथो नम्बरमा कप्तान देवखनालले ब्याटिङ गर्ने पक्का जस्तै छ त्यस्तै पाँचौंमा विकेट किपर उत्तम रङ्गु थापा मगर छैटौंमा सातौंमा दीपक प्रसाद डुम्रे आठौँमा विशाल विक्रम केसी नवौंमा दीपेश कणेल दशौमा हेमन्त धामी र एघार नम्बरमा आकाशनले मौका पाउन सक्छन् पहिलो खेलमा सुभाष भण्डारी विपिन रावल र तिलकराज भण्डारीले भने प्लेङ इलेभेनमा मौका पाउने सम्भावना कम छ तपाईँको नजरमा पाकिस्तान विरुद्ध नेपालको प्लेङ इलेभेनमा क को कसलाई समावेश गर्नु पर्ला कमेन्ट लेख्न नभुल्नुहोला साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद